च्यालेन्ज हो यो पूरा गर्ने वाला पनि छौं। गगन थापालाई यहाँ हातखडी लाउने वाला छन् रवि लामिछाने। रविजीमा एकदम ठूलो हामीले प्रेरणा देखेका छौं र प्रधानमन्त्री ज्यू तपाईहरुले चाबी दिन जरुरी छ। चाबी दिनुहोस् र अगाडि युवा पुस्तालाई राखेर देश चलाउनुहोस्। रविको राजीनामा मात्रै भयो भने गृह मन्त्री पद दिए भने याद गर्नु हैन, देशका कुना-कुनामा आगो बल्छ। यहाँ अब अदालत जाओ, पुलिस चौकी जाओ, नेताका मुद्दा र नेता मात्रै भेटिन्छन् कस्टडीमा। हाम्रो सुरक्षा निकाय हामीले कडा गर्नुपर्छ भने करोडहरु यो करोड हुन्छ। ख खमा जोड्नु न तपाई खरब र यो यहाँ भएन भने अन्तर्राष्ट्रिय मञ्चमा गएर मुद्दा हालेर पनि इनका गर्दनमा हामी हात के हेर्दैछ सरकार। नेपाली आमालाई बलात्कार गर्ने आतंकवादी शैलीमा 70 वर्षदेखि यो राज्य गरेका थिए नि, यसको बाडफाड होइन, यसको चिरफाड गर्नको लागि रविजी गृह मन्त्री भएका हुन्। प्रचण्ड जी कंकाल जागे, अब जनताको अदालतको ढोका खोल्छौं हामी। इनलाई सिध्याउन खोज्ने प्लानिङ नगर्दा हुन्छ तपाईहरुले। रवि लामिछानेको बारेमा कसैले धेर टचर दिएर रवि लामिछानेलाई कसैले काम गर्न दिएनन् भने 1 लाख जना युवा युवती सहित सिंहदरबार घेराउ हुन्छ। जय गृह मन्त्री ज्यू, बास तपाईको पछाडी तपाईलाई कालबाट बचाएर ल्याउने हामी जस्ता व्यक्ति भएपछि टेन्सन नगर्नुहोस् र अदालतका ढोका जनताका लागि खुल्नु पर्यो। अब हामीले लडाई गर्ने होइन, अब हामी सम्पूर्ण नेपाली जनता हामी परिवर्तनको लागि लडौं। हामी गएर इनको ढाड सेकिदिने हो, माला लगाएर यी अपराधीहरूलाई सेन्टर जेलको भित्र गोल घरमा लगेर हाल्ने हो। कल्ला मैले अराजकता गरेको छ, कसका छोरा छोरीलाई बलात्कार गर्दैको छ, मैले पानी पिएर बोलेको छ, म जो गलत छ त्यसको विरुद्ध बोल्छु, त्यसैमा म राज गर्ने हो बोली। खबरदारको सबैभन्दा ठूलो प्रयोग भनेको यो चोर अम्लो हो। यो चोर अम्लो अब तिमीहरूतिर घुस्दै छ हाम्रो। आज बाबुराम भट्टराई पनि अब आउने चुनावमा रविजी तपाई 80 सिट ल्याउनुहोस् भन्दै उफ्रिन थालिसक्यो। यही नै लोकतन्त्रका आउने युवा र यो देश बनाउने नेतृत्व गर्ने जिम्मा हाम्रो काँधमा छ। त्यही भएर बाबुरामले पनि जवाब दिएका छन्, कति सीट ल्याउँछ रवि, अर्कोचोटि 80 सीट ल्याऊ भनिसके। जनतामाथि भएको चरित्र हत्यालाई भण्डाफोर गर्नु छ रविजी, यो गर भनेर हराउनु छ। मसानौ मसान शमशान घाटबाट जागेका मसान कंकालहरू हौ र रविजीलाई बार-बार फसाउन खोजिन्छ। कई मान्छे मार्न थाले, कई चोरी गराउन सिकाउन थाले। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका गगन थापाले सार्वजनिक पद धारण गरेको विभिन्न समयमा करिब 54,50,09,000 रुपैयाँ अनियमितता गरेको अख्तियारमा जाहेरी दर्ता गरेका छन् राजकुमार तिमिल सिन्हाले भन्ने चर्चाको विषय बनेको छ। यसलाई कसरी हेर्नु भएको छ? हैन कसरी हेर्नु, कसरी लगेर कोची हालौ भनेको मैले त। ए गगन थापालाई कोच फेरि गगन थापालाई यहाँ हातखडी लाउने वाला छन् रवि लामिछाने। रवि लामिछानेजीलाई एउटा म के भन्न चाहन्छु भने रविजी तपाईलाई एउटा देशभक्त, राम्रा नागरिक र राम्रो सोच बनाएका व्यक्तिहरूले तपाईलाई धेरै ठूलो मान्छे बनाइसकेका छन् र तपाईले जुन हामीबाट तपाईले लिएको र तपाईबाट हामीले लिनुपर्ने चीजको जुन एउटा बीचको माया प्रीति छ यो के हो भने भट्टाभट हातकडी लाउन थाल्नुहोस्। ए भट्टाभट हातकडी, अपराधी चाहे बाबु होस् हाल्नुहोस्, अन्याय गर्ने मान्छे परोस्, अन्याय नगर्ने मान्छे फेरि नपरोस्। यो कानुन बनाएर तपाईले एउटा टोली पनि बनाउनु पर्छ। यहाँ अब नेपाली जनताको टोली बनाउने हो अब यहाँ रविजीले। र रविजीले गर्दै गरेको काम, हिजो रविजीलाई चितवनमा भोट माग्दाखेरि हामीले ज्यान दिएका थियौं। केको लागि दिएका थियौं? जुन रविजीले भन्नु भएको थियो ती चीजका लागि दिएका थियौं भने रविजीले ब्याकफुट हुन जरुरी छैन। सामाजिक सञ्जालमा आउने आउडे बाउडे कुराहरु चाहिँ हामीलाई मतलब हुँदैन। कानुन क्लियर छ। देशको गृह मन्त्री रवि लामिछाने हुन्। प्रधानमन्त्रीले सिफारिस र राष्ट्रपतिले शपथ दिएकै हो। अब लगाउन थाल्नुहोस् गडक गडक ती चाँदीका बालाहरु इनका हातमा। यही गगनले जानुपर्छ भनेर लफडा गरे। हाल न रविलाई मुद्दा, अब प्रत्येक पब्लिक निक्लेर नेतालाई मुद्दा हाल्ने वाला छन्। यहाँ अब अदालत जाओ, पुलिस चौकी जाओ, नेताका मुद्दा र नेता मात्रै भेटिन्छन् कस्टडीमा र इनका गुण्डा भरौटेहरू। ए त्यो अवस्था आउँदैछ, अवस्था नआएकै खोया आउने हो। अब मुद्दा दायर भइसकेको छ। आतंकवादी शैलीमा देश चलाउनेहरूलाई हामीले आतंकवादी नै बन्नु पर्छ। प्रहरी अनुसन्धान गर्ला त अब, किन नगरेर हुन्छ? प्रहरी कसको? यो देशको राष्ट्रियको झण्डा बोकेर यो राष्ट्रियको कसम खाएर तालिम प्राप्त गरेर आएका पुलिस आर्मीहरू हुन्। इनले नगरे कसले गर्छ? ऊ हेर न त्यहाँ बिहारतिर बोर्डरमा कस्तो हुँदैछ अहिले। सिधै मोदीलाई च्यालेन्ज दिएको छ हामीले, हाम्रो सुरक्षा निकाय हामीले कडा गर्नुपर्छ भनेर प्रचण्डले पनि कुरा गरेर आइसकेका छन् प्रधानमन्त्रीज्यूले। त्यो हिसाबले गर्दाखेरि यो देश नेपाली जनताको र नेपाली जनताको प्रधानमन्त्री हुनुपर्छ, नेपाली जनताको राष्ट्रपति हुनुपर्छ भनेको गगन थापा जेल जाने समय आएको थियो अनि नगएको जाने त तपाई जाने उसको साटो। अघिल्लो पटक तिनी राजकुमार तिमिल सेनाले कति करोड अरे यो करोड हुन्छ सुन्नुस् न खमा जोड्नु न तपाई खरब प्रश्न सुन्नुस् न एकछिन। अघिल्लो पटक तिनी राजकुमार तिमिल सेनाले दिएको डार्क फाइल ऑडियो जसमा कान्तिपुर अन्नपूर्ण पोस्ट तथा विभिन्न किसिमका न्यायालयका उच्च पदाधिकारीहरूको नाम समेत जोडिएको त्यो डार्क फाइल भिडियो सामग्री जुन बाहिर आएको थियो त्यसलाई गुमनाम गुपचुप बनाइयो। यो चीज खोल्नको लागि आज रवि लामिछाने पहिला पनि गृहमन्त्रीबाट हटाइयो, अहिले पनि हटाउने कोसिस हुँदै अब हट्ने छैन। सुन्नु यता र यो यहाँ भएन भने अन्तर्राष्ट्रिय मञ्चमा गएर मुद्दा हालेर पनि इनका गर्दनमा हामी हात लगाउँछौँ। यो हाम्रो नेपाली जनताको कसमै छ र नेपाली जनताले चाहेका युवा रवि लामिछाने हेर्नु त्यहाँ रासपाले अहिले 6 वटा पद खाएको छ, अहिले हिजो अर्को पद पनि मिलेको छ रविजीलाई, याद गर्नु होला तपाईहरुले। त्यो हिसाबले गर्दाखेरि पद खान गएका आइनन्, त्यो पदमा बसेर त्यो पदमा भएको सम्पूर्ण कुरा नेपाली जनताको अधिकारको हितमा दिन गएका हुन्। बुझ्नुभयो नि, हामी बहुत दुखी छौं, हामी बहुत पीडित छौं। गृहमन्त्री रवि लामिछाने केपी शर्मा ओली र प्रचण्डको शरणमा परेर काम गर्न सकेनन् भनेर आम नेपाली जनताले अब प्रश्न उठाउन थाले। कसरी रविले सक्छन्? चेलीबेटी बेचिएर कुवेतमा लाइफमा आएर झुन्डिएर मर्न थाले, दाजुभाइ बाकसमा आउन थाले। के हेर्दैछ सरकार? कहाँ छ कानुन? खोइ कुवेत सरकारलाई बनेको हाम्रा छोरी चेलीहरू किन त्यहाँ झुन्डिएर मर्छन्, किन बलात्कारित हुन्छन्? विदेशमा हाम्रा छोरी चेलीहरू मर्नुको कारण के हो? हाम्रा दाजुभाइ मर्नुको कारण के हो? कहिले इन्डियन मर्दैनन् त, अरू देशका मान्छे मर्छन् छोरी चेलीहरू भने यो देशमा रवि लामिछाने होइन, यो देशलाई बलात्कार गर्ने, नेपाली आमालाई बलात्कार गर्ने आतंकवादी शैलीमा यो देशका सत्ताधारीहरूले जसरी 70 वर्षदेखि यो राज्य गरेका थिए नि, यसको बाडफाड होइन, यसको चिरफाड गर्नको लागि रविजी गृहमन्त्री भएका हुन् र बालेन्जी स्थानीयमा भएका हुन्। यिनलाई सिध्याउन खोज्ने प्लानिङ नगर्दा हुन्छ तपाईहरुले। जस्तो गगन थापा विरुद्ध मुद्दा परिसके पछाडि अब अनुसन्धानमा ल्याएर फाइल अगाडि बढाउन गृह प्रशासन अन्तर्गत रहेको प्रहरी अन्य संयन्त्र सीबीआई अन्य संयन्त्रलाई केले रोकिराछ? सुन्नु न सुन्नु, हिजो त मुद्दा परिसक्यो। सुन्नु न कतिलाई सब भित्र सिंहदरबारमा भएका सबैजना चाहिँ अपराधमा लतपत्त भएका छन्। सबैका मुद्दा 22-23 वटा छन्, कतिका कति ज्यान केस छन्, कति क्यान्टनमेन्ट घोटालादेखि दुर्गे परसाईसम्मका घोटाला छन् भने यो सबै अपराधले जालेको त्यो दलदलमा रवि लामिछाने भएको 2 महिना भएको छैन गएको। हामीले अब नेपाली जनताले रविजीलाई साथ दिने हो अनि रविजीले काम गर्ने हो। अब जनता चाहिँ चिया पसलमा बसेर रविले जीबीलाई पक्रेर फलानु पक्रेर त देखेका होला नि त, सिंहदरबारमा बोल्नै दिँदैनन्, पकड्नै दिँदैनन्। हतियारा जति सिंहदरबारमा छन् सम्पूर्ण नेपालीलाई थाहा छ, तिनै नेतालाई थाहा छ। तर रविजी बार बार रोइराख्नु भएको छ त, आज आएर ज्ञानेन्द्र साई पनि यसो गर्न थालो। ज्ञानेन्द्र साई भने यो नगर्दा हुन्छ, किनभने रवि भनेको नि रविको राजीनामा मात्रै भयो भनेर रविले गृहमन्त्री पद दिए भने याद गर्नु हैन, देशका कुना कुनामा आगो बल्छ र बालेनका लागि पनि आगो बल्छ र हर्कका लागि पनि बल्छ। किनभने यिनले चाहिँ देश बनाउन आएका छन् भन्ने कुरा यहाँ भ्रष्टाचारी र आतंकवादीहरूलाई र केही विदेशी शक्तिहरूलाई थाहा भइसकेपछि यहाँ भित्रभित्र चालचुल गरेर केही कूटनीतिक गरेर अलिकति देखाउन त जनतालाई गरेर भन्ने योजना पनि बनाइराखेका छन् भ्रष्टाचारीहरू। त्यो हुनेवाला छैन। जति पनि सरकारी स्कूलहरू छन् ती सरकारका नाममा हुनु पर्यो, जति पनि सरकारी जग्गा छन् त्यो सरकारका नाममा हुनु पर्यो, जनताको कर गरेर जनतालाई मिल्नु पर्यो, देशमा सुशासन आउनु पर्यो, न्याय मिल्नु पर्यो, अदालतका ढोका जनताका लागि खुल्नु पर्यो र अदालतभित्र पसिसकेको कुनै पनि व्यक्ति अगर अपराधी नठरिए बापत जसले त्यसलाई चाहिँ अपराध बनाएर त्यहाँसम्म पुर्याएको छ त्यसको क्षतिपूर्ति चाहिँ त्यसलाई राज्यले कानुन पनि गर्ने। यो पनि कानुन रविजीले बनाउनु पर्यो। अब हामीले बाटामा बसेर जुलुस गर्ने होइन, अब हामीले लडाईँ गर्ने होइन, हामीले त्यो व्यवस्था र यो व्यवस्था भन्ने होइन। अब हामी सम्पूर्ण नेपाली जनता 2 करोड 80 लाख मिलेर हामी परिवर्तनको लागि हिजो लडेका थियौं भने हामी परिवर्तनको लागि लडौं, हामी विकासको लागि लडौं, हामी कोल कारखानाको लागि लडौं, हामी आफ्नो अधिकारको लागि लडौं र यो देशलाई समृद्धि बनाएर अगाडि बढाएर यो देशका आउने पुस्ता भावीहरुलाई हामी हस्ताक्षरण गरौं। यही नै मेरो बार-बार भनाइ छ र मेरो नेतृत्व भनेको भ्रष्टाचारको अन्त्य गर्ने हो, किनभने हामीले लडेर ल्याएको व्यवस्थामा अझै पनि भ्रष्टाचार जन्मौलाउँदै जान्छ भने हामी के खोया हेरेर बस्ने हो? हामी गएर इनको ढाड सेकिदिने हो, इनका टुडी खेलमा लगेर कालो मोसो दलेर जुत्ताका माला लगाएर यो अपराधीहरुलाई यो देशबाट लखेट्ने हो, कतिलाई सेन्टर जेलका कटघरामा उभ्याउने हो, सेन्टर जेलको भित्र गोल घरमा लगेर हाल्ने हो। इनले बेकसुरलाई लगेर आज मुद्दा चलाका छन्, बेकसुरलाई लगेर अदालतका पेटीमा 30 वर्षदेखि सुताका छन्, देशलाई गुमराह बनाएका छन्, जनतालाई गुमराह बनाएका छन्, यहाँका पशु प्राणीमाथि पनि हानि नोक्सानी पुर्याएका छन्। दुनिया सेवा गर्ने भन्छन्, गाई काटेर नखाओ भन्छन्, फलानो काटेर नखाओ भन्छन्, गाईलाई ट्रकले हानेर मार्छन्, ट्याक्सीले हानेर मार्छन्, लावारिस बनाएर लाग्छन् भने के यहाँ नेपाली जनता मानवको सुरक्षा छैन, जानवरको सुरक्षा छैन भने यो देशमा सुशासन चलाउने व्यक्ति कहाँ थे? भने आज रवि आउँदाखेरि रविलाई ठड्याउने यो हुनेवाला छैन। चाहे जोसुकै आओस् यो देशमा परिवर्तन र यो देशको नेतृत्व गर्ने नेपाली जनताको पुस्ताले गर्ने हो र नेपाली जनताका नेताले, नेपाली जनताको प्रधानमन्त्री र राष्ट्रपतिले गर्ने हो। यो खबरदार हामी गर्दै आएका छौं र यो हामी च्यालेन्ज हो, यो पूरा गर्नेवाला पनि छौं। आज देशमा भ्रष्टाचार मौलाएको छ, बेथिति मौलाएको, भ्रष्टाचार मौलाउनको गायब गर्नको लागि हामीले मिडिया बारा भाइलाई क्लियर गर्नु पर्यो, ऋषि धमला जस्तालाई लगेर सेन्टर जेलका कटघरामा रोक्नु पर्यो, सुरैयालाई हाल्नु पर्यो, बारा भाइ सबलाई हालेर यो देशका जल्ले चाहिँ यो देशको भविष्य खराब गर्यो, जल्ले यो देशका नानी बाबुहरूलाई बर्बाद बनायो, जल्ले यो देशका छोरी चेलीहरूलाई विदेशमा लगेर बलात्कार गर्यो, ती व्यक्तिहरूलाई सीधै लगेर कोशी ब्यारेकमा हातखुट्टा बाँधेर छोड्दिने माछालाई चारो हुन्छन्। यी यहाँ बाँच्ने लायकका, मुख देखाउने लायकका छैनन्। चाहे यहाँ बिजनेसमेन हुन्, चाहे यहाँ राजनीति गर्ने ठूला ठूला हस्तीहरू हुन्, यी सब भिजिलान्ते पागलहरू हुन्। यी पागलले अर्थहीनका अर्थहीन, हामी जस्तो पागल बन्नु पर्यो, नेपाली आमालाई माया गर्नु पर्यो, राष्ट्रभित्र भएका सम्पूर्ण संरचनाहरूलाई चाहिँ क्लियर गरेर आफ्नो देशलाई सुरक्षामा लिनु पर्यो भन्ने आवाज हामीले बार बार 52 सालदेखि उठाउँदै आएका थियौं। अझै पनि हामी त्यो क्रान्तिमा छौं भने यो न्याय लिएर नेपाली जनतालाई सुशासन दिने रविजीमा एकदम ठूलो हामीले प्रेरणा देखेका छौं र प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू र पूर्व अध्यक्ष हाम्रा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म के भन्न चाहन्छु भने अब थेग्नेवाला छैन, तपाईहरुले चाबी दिन जरुरी छ, चाबी दिनुहोस् र अगाडि युवा पुस्तालाई राखेर देश चलाउनुहोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई यति बेला चौतर्फी घेराबन्दीमा पारिएको अवस्था छ, उहाँले गरिरहेका काममा संघीय सरकारले अडचन डाल्न खोजिरहेको जस्तो देखिएको छ। जनताको अदालतबाट जनताहरुको आवाज उठिरहेको छ, बालेनलाई काम गर्न देऊ। अब जनताको अदालतै अहिले बालेनको महानगर भएको छ त अब बालेनलाई कसले के छुन सक्छ, केही चिताउन सक्छ, केही बोल? सुन्नु जनताको अदालतै अहिले गृह मन्त्रालय र तपाईको बालेन शाहको महानगर छ भने अरु अदालतमा त जनतालाई मतलबै छैन, अरु अदालतमा त खाडो जगाइदिन्छ नेपाली जनताले। एउटा समाचार आएको छ हजुर, सिंहदरबार पस्यो महानगर प्रहरी सहितको टोली, 2 बालबालिकाको उद्धार। अनि भन्नु ल, सुन्नुस् प्रश्न पूरा सुन्नुस्। उमेर नपुगेका बालबालिकालाई विभिन्न घरेलु काममा लगाउनु, विभिन्न होटल रेस्टुरेन्टहरुमा काममा लगाउनु, यौन धन्दामा लगाउनु कानुनी रूपमा अपराध मानिन्छ। यही सन्दर्भमा कानुनको पालना हुने र कानुन बनाउनेहरु बस्ने संघीय सरकारको केन्द्र सिंहदरबारबाट काठमाडौँ महानगरपालिकाको बाल उद्धार टोलीले बाल श्रम शोषणमा परेका 2 जना बालबालिकाहरुको उद्धार गरेको छ। महानगर प्रहरी सहितको टोलीले सिंहदरबार स्थित एक चमेना गृह यानी कि रेस्टुरेन्ट होटेलबाट उनीहरूलाई उद्धार गरेको। सिंहदरबारभित्र नै बालबालिकालाई सिंहदरबारभित्रका होटेलहरूमा नै बालबालिकाहरूलाई काम लगाएर बाल श्रम शोषण गरेको। सिंहदरबारभित्र भन्नुहुन्छ तपाईँ? सिंहदरबारभित्र मात्रै यी नेताका घरमा कति छन् यस्ता काम गर्ने? नेताका घरमा आर्मी पुलिस गएर भाँडा मार्दैछन्, बुझ्नुभयो नि तपाईँले? यो चिज तपाईँ हेर्नु, बसपारा क्लियर हुँदैछ, ठमेल क्लियर हुँदैछ, बालाजु क्लियर हुँदैछ, चाबेल क्लियर हुँदैछ, सब सुशासन। बालेन त सिंहदरबार पसिसक्यो। अब सुन्नु न सुन्नु, बालेन अनि बालेन नपसेको तपाईँ पस्ने त? तपाईँ त एउटा काँटो लिएर त पस्ने हो। त्यहाँ गएर त्यो मुद्दालाई फाँड गरेर जनतालाई भाडमैलो गराउने त बालेन रवि गका हुन् त। अरु कुनै दिन हामी नेपाली जनता सिधरमा पस्न सक्दैनौं किन सक्दैनौं? नेपालीका छोरा पस्न थाले त, रवि पसे त, बालेन पस्न थाले। हामी क्यामेरा लिएर मात्रै पस्नु पर्ने त्यसो भए? त्यो तपाईहरुले बुझ्ने कुरा हो। अब देशको लागि कति लड्ने हो। हिजो यही क्यामेरा भित्र बसेर बोल्ने रविलाई उले के भन्यो बाख्राचोर गगनले? टिभीमा बसेर एक वर्षमा आएर गृहमन्त्री पड्काको त ठूला कुरा गर्छ। यही नि लोकतन्त्र थियो। तपाई पनि गएर राजा बन्नुहोस् न, कहिले रोकेको छ? तर शुद्धताले आउनुहोस्, जसरी रविजी आउनु भएको थियो। ए प्रचण्ड, तेरो लगेर कि टुडी खेलमा तेरो नाकका डाडी भाग्छु भन्नुहुन्थ्यो। तपाईहरु सक्छ? तपाईहरु भनेको दुर्गे पर्साईलाई बचाउँछ, विनोद चौधरीलाई बचाउन खोज्छ, अरुण चौधरीलाई बचाउन लड्नुहोस् र हामी जस्ता व्यक्तिका अगाडि ट्वाटा र ट्याप्रा लिएर आउनुहोस्। अनि तपाई भोलि गएर प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ। बुझ्नुभयो नि? व्यापारीका पुच्छर लागेर, नेताका पुच्छर लागेर हिड्नु भयो भने तपाई कहिले पनि रवि बन्न सक्नुहुन्न। मजाक छैन। सिंहदरबारमा छिर्न लोकतन्त्रका नेता बन्न सजिलो छैन, बहुत गाह्रो छ। यहाँ त एक सेकेन्डमा पत्ता साफ हुन्छ नेताको। बुझ्नुभयो नि? यही नि लोकतन्त्र हो। खबरदार, कसले भन्छ लोकतन्त्र आएको छैन? लोकतन्त्र आएको छ। लोकतन्त्र नै यही हो जुन जनताले बुझ्दैछन्, जनताले सुन्दैछन् र जनताले देख्दैछन् र जुन जनताले गर्दैछन्। जनताहरू बुझ्दैछन्, जनताको चेतना आउँदैछ। मेरा विदेशी दाजुभाइहरू 65 डिग्रीको गरीमा दुआ, कतार, साउदी, दुबई, ओमन, मस्कट यी सम्पूर्ण देशमा रोएर बसेका छन्, गिटगिट भएर बसेका छन्। आफ्नी आमाको लास भेटेका छैनन्, आमाले छोराको लास भेटेकी छैनन्, बाकसमा लास आउँछन्। हाम्रा छोरी चेलीहरू झुन्डिएर मर्छन्, बलात्कृत भएर मर्छन् भने विदेशमा के हो? हाम्रा छोरी चेलीहरू राम्रा छन्, हाम्रा छोरी चेलीहरूलाई त्यहाँ रेप गर्छन्, बलात्कार गर्छन्, तिनीहरूको मानवाधिकार हरण गर्छन्। आज खोइ यो सरकार बोलेको छ? छैन। भने सरकार बोल्छ जब जतिखेर सरकारमा नेपाली जनताको प्रधानमन्त्री जान्छ, नेपाली जनताको राष्ट्रपति जान्छ। जब पार्लिमेन्ट नेपाली जनताको हितमा बोल्न थाल्छ अनि मात्रै यो देशमा नेपाली जनताको राष्ट्रिय झण्डा फरफराउँछ। त्यो गर्नको लागि हाम्रो जन्म भएको छ। यो गरेरै देखाउँछौं तपाईहरुलाई, यो गरेरै देखाउँछौं। अब पालो छ ऋषि धमलाको, अब पालो छ ऋषि धमलाको। त्यसपछि नाकको डाडी त जाने भइहाल्छ, उ त जसरी पनि जान्छ। र सिरोयाको छोरो जान्छ, तपाईको दुर्गे पर्साई जाँदैछ, तपाईको यो साला बौला भिजिलान्ते यो गगने थापा जान्छ, तपाईको त्यसमा आर्जुदेव कि छोरो सेरे तपाईको क्यान्टनमेन्ट, तपाईको त्यो भित्र ललिता काण्डमै 221 जनाको फाइल सर्वेन्द्र खनालले दुईचोटी मुद्दा चलाएका छन्। ती सबै जाने हुन्। यहाँ कोही चोखा छैनन्। यहाँ दुनिया हामीले भन्न जरुरी छैन, यो सम्पूर्ण नेपाली जनतालाई थाहा छ। तर त्यहाँ रवि जस्ता 50 जना छिर्नु पर्यो नि। अनि रविलाई गाली गरेर, रविलाई सरापेर केही पनि हुँदैन। रविले यो देशको लागि आफ्नो खून बलिदान दिइराखेका छन्, आफ्नो आवाज सुकाइराखेका छन्। आका दिनदेखि, नेता भएका दिनदेखि, चुनाव लडेका दिनदेखि एक सेकेन्ड बस्न दिएका छैनन्। युवराज सफल जस्तो भतुवा गएर कुन चाहिँ मिडियामा बसेर बोल्छ मलाई पक्रेर देखा भन्छ। त भतुवालाई किन पकड्नु? त भतुवा खान नपाएर दुनियाँको चटनी चाट्दै कसले 5,000 दिन्छ र बलात्कार केस लगाइदिउँ, कसले 10,000 दिन्छ र महिला रेप केस लगाइदिउँ, कसले मलाई 50,000 दिन्छ र रविको बुराई गरौँ, कसले मलाई 1 लाख दिन्छ र महेश बस्नेतको बुराई गरौँ, कसले मलाई 10 लाख दिन्छ र रवि रत्न चुडाललाई रेप केस लगाउँ भन्ने भतुवा भिजिलान्ते त हाम्रो लागि कोही नहोस्। नबुक, तेरो भिडियो कसैले हेर्दैनन्। र यी 12 भाइ सहित यो ऋषि धमलो भनौदो भरौटे, त ऋषि धमलो भरौटे त सही क्लियर हो। र यो जुन एउटा यो अहिले आएको छ यो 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 बाबुआमा इन्डियन अनि ऊ चाहिँ नेपाली नागरिकता भएको, यो हाम्री चेली बिहा गरेर भाइरल नभएको यो भिजिलान्ते, यो के अरे यसको नाम सन्देश के अरे सुरैया कि के अरे यो भिजिलान्ते कसको कुरा गर्छ? सिरैयाको छोरो हो सम्भव जी। सम्भव यो खाना नपाएको जस्तो थोपडा परेको छ, नाकको डाडी सुकेको छ, दुनिया बोलेर भाइरल हुन खोज्दैछ। त साइलेन्ट हो, त जेल जाने होस्। तिमीहरुमा धेरै ठुलठुला केस छन्, तपाई पनि बोलेर भाइरल हुनु। सुन भ कसरी बोलेर भाइरल हुने? म कुन दिन चाहिँ त्यस्तो भाइ? हामी हिरा हो, भाइरल होइन। भोलि सिंह किन मैले कसलाई गाली गरेको छ, कसलाई मैले अराजकता गरेको छ, कसका छोराछोरीलाई बलात्कार गरिदिएको छ, देशको माटो राष्ट्रियलाई कहाँ घात गरेको छ, मैले पानी पिएर बोलेको छ। म जो गलत छ त्यसको विरुद्ध बोल्छु। यही नै मेरो नीति हो। त्यसैमा म राज गर्ने हो भोलिको दिनमा। यो क्लियर हुनुहोस्। अहिलेको अवस्थामा, वर्तमान अवस्था केही नसकेर लगाए त रेप केस तपाईमाथि अनि सके षड्यन्त्र कसको हो? दुर्गे परसाईको बाख्रा चोरहरुको षड्यन्त्र। अनि षड्यन्त्र नभए के हुनु त? हाम्रो कानुनमा हामीले ल्याएको व्यवस्थामा हामीले हावातालमा बलात्कारी अरे अब यी चोर जाँदैछन् बलात्कारी जति सबै इनलाई ठीक पार्नको लागि हामी जन्मेका हौं। हामीलाई जनताको सुशासन दिनु छ र अपराधी र भ्रष्टाचारीलाई लगेर जेल कोत्नु छ। रविजी अगाडि बढ्नुहोस्, प्रत्येक पाइलामा विजय छ। नेपाली जनता म धेर भन्दिन, 1 करोड तपाईका अगाडि पछाडी छन्। तपाई टेन्सन नलिनुहोस् र तपाईलाई चाहिएको खण्डमा र तपाईलाई धेरै नै प्रेसर दिए भने रवि लामिछानेको बारेमा कसैले धेर टचर दिएर रवि लामिछानेलाई कसैले काम गर्न दिएनन् भने 1 लाख जना युवा युवती सहित सिंह दरबार घेराउ हुन्छ। 1 सेकेन्डमा नेताहरूलाई त गाडीबाट धुत्तै भुइँमा बजार दिन्छ। हर्क बालेन रविलाई फुटाउने कोसिस पनि नगर्नु होला, किनभने हामी तनावमा छौँ। त्यसको नेतृत्व गर्न तपाई तयार हुन्छ किन छैन? म जहिले तयार छ। प्रत्येक दिन म इनकै लागि बोल्दैछु। इनका लागि बोल्दा मैले घर परिवार छोडिदिनु पर्यो, इनका लागि बोल्दाखेरि नातागोता छोडिदिनु पर्यो। फसाउन खोज्छन्, अझै पनि मार्न खोज्छन्। फोन आउँछ, रेप केसमा भक्कर धलोटी खुलेको छ भन्छन् मलाई। ए भगवान, जनता हो, मार्न खोज्छन्, फसाउन खोज्छन्। तर यो रवि चुडाल छ नि, संघर्ष गरेर आएको, संघर्ष गर्छ। यसले छ नि जमिनबाट पलाएको मान्छे हो। हामी कंकालहरू हो। हामी जागिसकेपछि तिमीहरू बंगालतिर जाने हो। यो कुरा विचार गर्न जरुरी छ। विशेष गरी दुर्गे परसाई, विनोद चौधरी, यी आङ्काजी भाङ्काजी, यो विप्लवे, यो अरुण चौधरी, यो शेरे रामचन्द्रे माकुने झले, यिनले सुन्न जरुरी छ। किन जरुरी छ भने खबरदारको सबैभन्दा ठूलो प्रयोग भनेको यो चोर अम्लो हो। यो चोर अम्लो अब तिमीहरूतिर घुस्दै छ। हाम्रो याद गर, खबरदारी छ तिमीहरूलाई। आज बाबुराम भट्टराई पनि अब आउने चुनावमा रविजी तपाई 80 सिट ल्याउनुहोस् भन्दै उफ्रिन थालिसक्यो भने देश कहाँबाट कहाँ पुगिसक्यो। यिनै लडेका थिए यो व्यवस्थाको लागि, आखिरी यो व्यवस्थाले त यिनैलाई पनि हातकडी त लाउँदो रहेछ नि त भने यही नै लोकतन्त्र हो। यही नै लोकतन्त्रका आउने युवा र यो देश बनाउने नेतृत्व गर्ने जिम्मा हाम्रो काँधमा छ। बोल्नुहोस् अगाडि। जस्तो गृहमन्त्री रवि लामिछानेले हिजो एउटा सम्बोधन गर्नुभएको थियो, तपाईले अहिले भनेको कुरालाई ठ्याक्कै मिल्दो। हजुर, टोपबहादुर रायमाझीहरू जसले राइफल बोकेर हिँडेका थिए व्यवस्थाको लागि, यिनीहरू हिँडेनन्। तपाई गलत हो। सुन्नु, यिनीहरू कहिले हिँडेनन्, यिनीहरू हिँडेका कहिले छैनन्। सुन्नुहोस् न, रवि लामिछानेले भन्नुभएको थियो कृष्ण बहादुर महरा हिँड्नु भएको थियो यो व्यवस्था ल्याउनको लागि। उहाँले भनेको कुरा सुन्नुहोस् न, आज यो व्यवस्था, यो गणतन्त्र, यो जनताको शासनले जुन व्यवस्था उहाँहरूले ल्याउनको लागि लड्नुभयो, उहाँहरू अपराधी दोषी करार हुँदाखेरि आज यही व्यवस्थाले उहाँहरूलाई जेल हाल्दो रहेछ नि। सुन्नु भोलिको दिन बाबुराम भट्टराईको पालो आउन सक्छ। किन तपाईको कुरा गर्नुस् नि? आउन सक्दैन। भोलिको दिन बाबुराम भट्टराईको पालो आउन सक्छ। दोषी भयो स्वयं मेरो पालो आउन सक्छ। गृहमन्त्रीले भन्नुभएको छ। त्यही भएर बाबुरामले पनि जवाब दिएका छन्, कति सिट ल्याउँछौ रवि, अर्कोचोटि 80 सिट ल्याऊ भनिसके भनेपछि बुझ। हातकडी त सबै त्यो चुरा छ नि, त्यो चुरा नै अपराधीलाई लाग्छ क्या। तपाईको आज सेन्टर जेल, भद्रगोल र प्रत्येक कस्टडीमा जानु अपराधी प्राय भनेको 75% छैनन्। 25% अपराधी छन्, 70% अपराधी चाहिँ बाहिर छन् र तिनका सट्टामा गएर बस्ने निर्दोष व्यक्ति, बाटामा हिँडेका ट्याक्सीवालहरू, बाटामा हिँडेका साइकल चलाएका व्यक्तिहरू गएर फसाइएको छ भने यो चिजको लागि चिरफार गर्नको लागि नि हाम्रो जन्म भएको। मजाको रवि चुडाल प्रत्येक न्यायालयमा छ नि, जिल्ला अदालतमा त छ नि। म 3 वर्षदेखि नन स्टप उच्च अदालत, पूर्णावेदन सबतिर चाहिँ म निगरानी राखिराखेको छु क्या। के भयो? मैले त जनताको भाव बुझ्नु छ, जनतामाथि भएको चरित्र हत्यालाई भण्डाफोर गर्नु छ। रविजी यो गर भनेर हराउनु छ। देशको प्रधानमन्त्रीले प्रधानमन्त्रीज्यू खबरदार भन्नु छ, राष्ट्रपतिलाई भन्नु छ भने हामी त युद्ध होइन, मसान हौ मसान, संसान घाटबाट जागेका मसान कंकालहरू हौ भने यो व्यवस्थामा तपाईको छ नि खाड। तपाईको रायमाझी, तपाईका अधिकारी, यादव, यी सबै पौडेल, यी सबै जाने हुन्। बुझ्नुभयो नि तपाईले? किनभने यो सत्ता नेपाली जनताले चलाउँछ। र मैले फर्स्टचोटि बोल्दा पनि के भनेको थिएँ भने प्रचण्डजी कंकाल जागे, अब जनताको अदालतको ढोका खोल्छौँ हामी भनेर 1 वर्ष अगाडि मात्रै भनेको कुराहरू भन्दै आउँदाखेरि आज हामीले जनताको अदालतको ढोका खोल्यौँ र मै गएर ढोका खोलेको छु जनताको अदालतको मेरै केसमा। न्यायाधीश खबरदार, न्याय र अन्यायको विरुद्ध लड्नु छ भने अन्याय गर्ने व्यक्तिहरूलाई हामी यही ठाडो जिउँदै गाड दिन्छौँ भनेर हामी त्यस्ता त्यस्ता कार्यक्रम र त्यस्ता त्यस्ता विचार बोकेर हिँडेर त्यहाँ गएर देखाइसकेपछि अझ हामीलाई टेन्सन छैन। सुशासन जरुरी छ, एकदम राम्रो छ, चल्दै जानुपर्छ। र रविजीलाई बार-बार फसाउन खोजिन्छ, हजारौं केसहरू निकालिदैछ, कहीं मान्छे मार्न थाले, कहीं चोरी गराउन सिकाउन थाले। यो राजनीतिक तहले चाहिँ रविजीले काम गर्न सकेनन् भनेर चारैतिरबाट एउटा घेराबन्दी गरेको छ। रविजी नआत्तिनुहोस्, यो नेपाली जनतालाई बुझाउने हाम्रो काम हो। हस् यति भन्दै सम्पूर्ण मिडिया दाजुभाइ र 3 करोड नेपाली जनताबाट बिदा माग्छु। जय गृह मन्त्री ज्यू, बास तपाईको कानून फस्टाओस्, तपाईको पछाडी तपाईलाई कालबाट बचाएर ल्याउने हामी जस्ता व्यक्ति भएपछि टेन्सन नगर्नुहोस् र 84 मा हामी पनि छिर्नेवाला छौं सिंहदरबारमा। थ्यांक यू।